नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। बीपी प्रतिष्ठानमा भ्रष्टाचार भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रारम्भिक निष्कर्ष। आयोगमा 100 उजुरीको अनुसन्धान। शङ्खुवासभाको मादी नगरपालिका एक उम्लिङमा भएको 6 जनाको सामूहिक हत्यामा नयाँ ट्विस्ट। थप 4 जना सार्वजनिक। मोरङको सुन्दर हरैचा नगरपालिका 11 सलखपुरकी एक महिलाको शङ्कास्पद मृत्यु भएकी रोजिना गिरीको माइती पक्षद्वारा अनुसन्धान गर्न माग। पदयात्रा र सफाई अभियान चलाउँदै आएको सेवक अभियान धरानले सोमबार स्वर्ण सप्ताह मनायो। 2 सफाईकर्मी सम्मानित। धरानको मारवाडी युवा मञ्चको 4 पदस्थापन सम्पन्न। नवनिर्वाचित अध्यक्ष दिनेश कुमार अग्रवाल पटवारीलाई निवर्तमान अध्यक्ष सुमन गोयलद्वारा पद हस्तान्तरण। र परा क्षेत्रको लायन्स क्लब अफ कालाबन्जरद्वारा रक्तदान। नेहा, एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। अब समाचार विस्तारमा। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भ्रष्टाचार भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रारम्भिक निष्कर्ष निकालेको छ। बीपी प्रतिष्ठानमा भ्रष्टाचार, अनियमितता तथा व्यथिति भएको भन्दै आयोगमा करिब 100 भन्दा बढी उजुरी परेका छन्। उजुरी आएका आधारमा अनुसन्धान गर्दा भ्रष्टाचार भएको प्रारम्भिक निष्कर्ष निकालिएको हो। आयोगले स्थलगत अनुगमन गरेर प्रतिवेदन तयार गर्ने कार्यदेशसहित अनुगमन समिति गठन गरेको थियो। उक्त समितिले धरानमा आएर तयार पारेको प्रतिवेदन आयोगलाई बुझाएको छ। स्थलगत अनुगमन टोलीले आयोगलाई प्रतिवेदन बुझाएको अख्तियारका प्रवक्ता नारायण प्रसाद रिसालले बताउनुभयो। अनुगमन समितिले प्रारम्भिक अनुसन्धानबाट प्रतिष्ठानमा भ्रष्टाचार भएको देखिएको निष्कर्षसहितको प्रतिवेदन बुझाएको छ। आयोगको टोलीले प्रतिष्ठानको कागजात लिएर अध्ययन गरेको थियो। कागजात अध्ययन गर्दा बीपी प्रतिष्ठानको भवन निर्माण, स्वास्थ्य उपचारका लागि आवश्यक सामग्री खरिद, औषधि खरिद, नियुक्ति र प्रशासनिक काम कारवाहीमा भ्रष्टाचार हुने गरेको तथ्य सार्वजनिक गरेको छ। त्यसो त प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा गठित उच्च स्तरीय कार्यदलले बुझाएको प्रतिवेदनमा पनि भ्रष्टाचार, अनियमितता हुने गरेको तथ्य सार्वजनिक गरेको थियो। उक्त सार्वजनिक गरेको 10 दिन पश्चात अख्तियारले बीपीमा छापा मारेको थियो। शङ्खुवासभाको मादी नगरपालिका 1 उम्लिङमा भएको 6 जनाको सामूहिक हत्यामा नयाँ ट्विस्ट आएको छ। हत्या आवेगमा आएर भएको भनिए पनि योजनाबद्ध तरिकाले नै हत्या भएको खुलेको छ। हत्या गरिनु पूर्व नै योजना बनाएर मारिएको प्रहरीले आज पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। प्रहरीले भदौ 27 गते 25 वर्षीय लोकबहादुर कार्कीलाई सार्वजनिक गरेर हत्यामा उनी एक्लै संलग्न रहेको बताए पनि केही दिन पश्चात उनको भाइबाट मृतक मध्येकी रञ्जना कार्कीको मोबाइल फेला परे लगत्तै घटनामा ट्विस्ट आएको हो। आज पत्रकार सम्मेलन गर्दै लोकबहादुरका भाइ नरेशसहित थप 4 जनालाई प्रहरीले सार्वजनिक गरेको हो। शङ्खुवासभाका डिएसपी लालध्वज सुवेदीका अनुसार लोकबहादुर कार्कीका काका खड्ग बहादुर कार्की र छोरा हस्तबहादुर मिलेर हत्या गरेका हुन्।
भदौ 21 बिहान एकै परिवारका 6 जनाको हत्या गरिएको थियो। उम्लिङका 55 वर्षीय तेज बहादुर आमा पार्वती, श्रीमती कमला, बुहारी 32 वर्षीय रञ्जना, 8 वर्षीय विपिन र 5 वर्षीय गोमा कार्कीको हत्या गरिएको थियो। हत्याका मुख्य योजनाकार लोकबहादुरका काका खड्ग बहादुर रहेको सङ्घीय प्रहरी कार्यालय धरानका प्रमुख एसएसपी भीमप्रसाद दाहालले बताउनुभयो। मोरङको सुन्दर हरैचा नगरपालिका 11 सलकपुरमा 22 वर्षीय एक महिलाको शङ्कास्पद मृत्यु भएको आफन्तले बताएका छन्। रोजिना गिरीको आइतबार बिहान घाँटीमा सल बाँधिएको अवस्थामा लोबेडमा शङ्कास्पद मृत्यु भएको हो। उक्त मृत्युलाई लिएर माइती पक्षले हत्या गरिएको हुन सक्ने आरोप लगाइएको छ। माइती पक्षले घटनाको निष्पक्ष छानबिन गर्न माग गरेको छ। हजुरबुवा याम कुमार गिरीले शङ्कास्पद मृत्यु भएकाले घटनाको निष्पक्ष छानबिन गर्न माग गर्नुभयो। शरीरमा विभिन्न भागमा पनि चोट देखिएकाले कुटपिट गरेर हत्या गरिएको हुन सक्ने आफन्तको दाबी छ। तर आत्महत्या भएको देखाउन झुन्ड्याइएको हुन सक्ने भन्दै निष्पक्ष छानबिनको माग गरिएको हो। रोजिनाको गत वर्षको भदौमा विनोद काफ्लेसँग बिहे भएको थियो। रोजिनाको माइती उर्लाबारी 8 दुर्गापुरी हो। प्रेम सम्बन्धपछि दुवैको बिहे भएको थियो भने करिब 6 महिना अघि मात्रै विनोद रोजगारीका लागि विदेश गएका छन्। इलाका प्रहरी कार्यालय बेलबारीमा परिवारका 3 सदस्य विरुद्ध किटानी जाहेरी दिएको छ। मोरङ प्रहरीका प्रवक्ता डिएसपी दीपक श्रेष्ठले मृतकको शव पोस्टमार्टमका लागि धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाएर घटनाको अनुसन्धान भइरहेको बताउनुभयो। पदयात्रा र सफाई अभियान चलाउँदै आएको सेवक अभियान धरानले सोमबार स्वर्ण सप्ताहको क्रममा 2 सफाई मजदुरलाई सम्मानित गरेको छ। धरान उपमहानगरका 2 कर्मचारीलाई दोसल्लासहित टी-शर्ट प्रदान गरी सम्मानित गरिएको हो। धरान उपमहानगरकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले दोसल्ला ओडाई सम्मानित गर्नुभयो। 2045 सालदेखि सफाई मजदुर रहेका मान बहादुर परियार र 2056 सालदेखि कार्यरत विमला सुनवारलाई सम्मानित गरिएको अध्यक्ष राजीव हलवाईले बताउनुभयो। उहाँले शिक्षा, स्वास्थ्य, वातावरण, पर्यटनको सामाजिक कार्य गर्दै आएको बताउनुभयो। हामीले शिक्षा, स्वास्थ्य, वातावरण, पर्यटन र सामाजिक 5 वटा सामाजिक काममा सेवा गभर्मेन्टले काम गर्छ र हामीले स्वास्थ्य कार्यक्रम गर्दा गर्दै स्वस्थ मान्छे स्वस्थ हुनलाई सबभन्दा मुख्य आफू नै स्वस्थ नभइकन अरूलाई स्वस्थ बनाउन सक्दैन भन्ने उद्देश्यको साथ हामीले स्वास्थ्यको लागि पर्यटन भन्ने कार्यक्रम गर्यौं। विश्व सरसफाई दिवस पनि एकसाथ मनाइएको छ। गएको शुक्रबार विश्व सरसफाई दिवस परेको थियो। हरेक वर्ष 18 सेप्टेम्बरका दिन विश्व सरसफाई दिवस पर्छ। त्यसक्रममा सेवक अभियानले सिंहदेवी चोकदेखि 2 धारेसम्म सफाई पनि गरेको छ। कृति समाचारमा अब विज्ञापन। सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्रणाली धरान पब्लिकको तल्लो लाइन। यस्तो रङ्गडेको भित्तामा के टाँसिरहेको? कहाँ हुनु त्यही रङ्गडेको घरमा? अरे वाह, बजरको बेन्चमा अब उपहार पनि। बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू, साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। बर्जर फेस्टिभ राइड, थोरै मूल्यमा नेट पनि टिभी पनि। धरान केबल टिभी नेटवर्क प्रणालीले न्यु इयर 2021 को उपलक्ष्यमा सस्तो मूल्यमा नेट प्लस टिभीको प्याकेज ल्याएको छ। मौकाको फाइदा उठाउनुहोस्। धरान केबल नेटवर्क प्रणाली धरान 9 गौतम पथ गीता मन्दिर अगाडि पश्चिम लाइनभित्र। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। क्रियाशील पत्रकार महिला सुनसरीको आयोजनामा सुनसरीका महिला पत्रकार क्षमता अभिवृद्धि तालिम सोमबार सम्पन्न भएको छ। तालिममा सुनसरीका 40 जना महिला पत्रकार सहभागी रहेको उपाध्यक्ष सुभद्रा प्याकुरेलले जानकारी दिनुभयो। आइतबारदेखि सुरु भएको तालिममा क्रियाशील पत्रकार महिलाकी केन्द्रीय उपाध्यक्ष रामकला खड्का, नेपाल पत्रकार महासङ्घ प्रदेश एकका अध्यक्ष लीला वल्लभ
घिमिरे सिआइजेकी उपाध्यक्ष निर्मला शर्माले सहजीकरण गर्नुभएको थियो। तालिममा संसद रिपोर्टिङ, राजनीतिक समाचार लेखनबारे जानकारी दिएको थियो। पत्रकारितामा रहँदा आउने चुनौतीलाई कसरी समाधान गर्ने भन्ने विषयमा जानकारी पाइएको सहभागी पत्रकार सुप्रिया राईले बताउनुभयो। तालिममा सिकेका ज्ञानलाई पत्रकारिता क्षेत्रमा थप सशक्त रूपमा कार्यान्वयन गराउन जिल्ला अध्यक्ष मनिता चामलिङले आग्रह गर्नुभयो। नेपाल पत्रकार महासङ्घ सुनसरीको समन्वयमा भएको कार्यक्रमका लागि धरान, बराह क्षेत्र, इटहरी, रामधुनीले सहकार्य गरेको सचिव सञ्जु राईले बताउनुभयो। क्लिन नेपालको सह आयोजनामा कार्यक्रम भएको छ। धरानको मारवाडी युवा मञ्चको चौथो पदस्थापना कार्यक्रम सोमबार अग्रसेन स्मृति भवनमा सम्पन्न भएको छ। नवनिर्वाचित अध्यक्ष दिनेश कुमार अग्रवाल पटवारीलाई निवर्तमान अध्यक्ष सुमन गोयलले पद हस्तान्तरण गर्नुभयो। समितिको उपाध्यक्षमा सौरभ अग्रवाल, महासचिवमा आकाश भाटी, सहसचिव गौरव अग्रवाल, कोषाध्यक्ष आशिष अग्रवाल, सहकोषाध्यक्ष अनुज बंशल छन्। त्यस्तै सदस्यहरूमा चाँदनी, विवेक, अविनाश, मनिष, प्रवीण, कुशल, मुकेश, नरेश, कर्णाली चयन भएका थिए। यस्तै सल्लाहकारमा अनिल अग्रवाल, प्रिन्स सुनिल अग्रवाल, सन्तोष अग्रवाल, भरत जैनलाई मनोनित गरिएको छ। संस्थाको नीति र लक्ष्य अनुरूप आफ्नो कार्यकालभरि मारवाडी युवाहरूलाई सङ्गठित गर्दै कार्यक्रम अघि बढाइने अध्यक्ष दिनेश कुमार अग्रवालले बताउनुभयो। शान्तिका लागि दोस्रो अन्तर्राष्ट्रिय भर्चुअल युथ समिटमा धरानको जेनित सेकेन्डरी बोर्डिङ स्कुलका दुई विद्यार्थी छनौट भएका छन्। शान्तिका लागि आफ्नो भूमिका सम्बन्धी सोधिएको विविध प्रश्नको उत्तर दिन सफल छात्र प्रकृति डाँगी र छात्र स्वाभिमान जबेगु छनौट भएका हुन्। उनीहरू भोलि मङ्गलबार अमेरिकाको न्युयोर्क राज्यमा हुन लागेको विश्व शान्ति दिवसको भर्चुअल समिटमा सहभागी हुने सहायक प्रिन्सिपल पूजा ताम्राकार जबेगुले बताउनुभयो। हरेक वर्ष 21 सेप्टेम्बर अर्थात् आजका दिन विश्व शान्ति दिवस मनाउने प्रचलन छ। उक्त समिटमा नेपाल, भारत, चीन, हङकङ, क्यानाडा, ट्युनिसिया, जर्जिया, संयुक्त अरब इमिरेट्स, थाइल्यान्ड, अमेरिका लगायतका 20 जना विद्यार्थीहरू छनौट भएका छन्। कक्षा 7 देखि कक्षा 12 सम्मका 12 वर्षदेखि 18 वर्ष उमेर समूहका विद्यार्थी मात्रै समिटमा सहभागी हुन्छन्। अमेरिका स्थित आयोजक बन्स्टिङ्गल लिडरसिप डेभलपमेन्ट वर्ल्ड वाइड र सह आयोजकका रूपमा नेपालको पिस एजुकेसन नेटवर्क नेपाल पेन्न रहेको छ। बरहा क्षेत्रको लायन्स क्लब अफ कालाबन्जारले रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। बरहा क्षेत्र 5 वडा कार्यालयमा सम्पन्न रक्तदानमा 53 युनिट रगत सङ्कलन भएको छ। रगतको अभावमा कसैले ज्यान गुमाउनु नपरोस् भन्दै रक्तदान कार्यक्रम गरिएको पूर्व अध्यक्ष देवेन्द्र विष्टले जानकारी दिनुभयो। कार्यक्रममा 1 महिला र 52 पुरुषले रक्तदान गरेका थिए। धरान नौको फ्रेन्ड्स गार्डन होटल पुनः सञ्चालनमा आएको छ। कोरोना महामारीका कारण बन्द रहेको होटल पुनः सञ्चालनमा आएको हो। मिस लुमियर नेपाल 2021 टिमलाई स्वागत सम्मान गर्दै होटल सञ्चालनमा ल्याइएको जनाइएको छ। ताइवान बुद्धिस्ट एसोसिएसन नेपालका प्रतिनिधि तथा समाजसेवी दिपेन्द्र राज साक्यको विशेष उपस्थितिमा कार्यक्रम भएको थियो। मिस लुमियर नेपाल 2021 आयोजक संस्था एमसी ग्ल्यामर इन्टरटेनमेन्टको अध्यक्ष सरला श्रेष्ठ र कोरियोग्राफर सिमरन श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। साक्यले फ्रेन्ड्स गार्डनसँग आफ्नो पुरानो सम्बन्ध रहेकाले पुनः सञ्चालनमा आएको प्रति धन्यवाद ज्ञापन गर्नुभयो। पारिवारिक वातावरणमा स्वच्छ र ताजा खाना, खाजा लगायतका पेय पदार्थका आइटमहरूका स्वादहरू लिन सकिने फ्रेन्ड्स गार्डन होटलका सञ्चालिका शारदा लिम्बुले बताउनुभयो। कृति समाचार कन्तमा पुनः मुख्य खबरहरू। बिपी प्रतिष्ठानमा भ्रष्टाचार भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रारम्भिक निष्कर्ष। आयोगमा 100 उजुरीको अनुसन्धान। शङ्खुवासभाको मादी नगरपालिका 1 उम्लिङमा भएको 6 जनाको सामूहिक हत्यामा नयाँ ट्विस्ट। थप 4 जना सार्वजनिक।
मोरङको सुन्दर हरैचा नगरपालिका 11 सलखपुरकी एक महिलाको शङ्कास्पद मृत्यु भएकी रोजिना गिरीको माइती पक्षद्वारा अनुसन्धान गर्न माग। पदयात्रा र सफाई अभियान चलाउँदै आएको सेवक अभियान धरानले सोमबार स्वर्ण सप्ताह मनायो। दुई सफाई कर्मी सम्मानित। धरानको मारवाडी युवा मञ्चको चौथो पदस्थापन सम्पन्न। नवनिर्वाचित अध्यक्ष दिनेश कुमार अग्रवाल पटवारीलाई निवर्तमान अध्यक्ष सुमन गोयलद्वारा पद हस्तान्तरण। र परा क्षेत्रको लायन्स क्लब अफ कालाबन्जरद्वारा रक्तदान। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।